कहीँ कतै मभन्दा टाढा क्षितिज पारी जब नीलो आकाशमा निर्मित भिन्न भिन्न स्वरूपका सेता बादलहरू कालो हुँदै जानेछन्, कालिँदै जानेछन्। लगतै आकाश गर्जन थाल्नेछ र झरी पर्नेछ। त्यो झरीको साँझमा तिम्रा नयनले मलाई सम्झनेछन्। झरीमा बर्सिएका हरेक थोपामा तिमीले मलाई महसुस गर्नेछौ। हरेक थोपामा तिमीले मलाई भेट्नेछौ। हरेक थोपाले जब तिमीलाई स्पर्श गर्नेछ तब म तिमीमा लीन हुनेछु, तिमीमा लीन हुनेछु। तब तिमी त्यो झरीमा आफ्नो भावना पोख्नेछौ। झरीको थोपामा आफ्नो भावनालाई थपी त्यसको स्वरूप बढाउनेछौ। जब झरीका थोपा र तिम्रा नयनका थोपा दुवै नियन्त्रणमा आउनेछन् तब सप्तरङ्गी इन्द्रेणी छाउनेछ। त्यो सप्तरङ्गी इन्द्रेणीका हरेक रङ्गमा तिमीले मेरो आवाज गर्नेछौ। म मुसुक्क मुस्कुराउनेछु तिमीसँगै। तिम्रो मुस्कानमा पवनहरू बहनेछन्। हावामा बर्सात पछिको मिठो सुगन्ध छाउनेछ। तिमीले मलाई त्यो सुगन्धमा अनुभव गर्नेछौ। तिमीले मलाई त्यो सुगन्धमा अनुभव गर्नेछौ। चराचुरुङ्गीहरूले मिठो बाकामा गीत गाउनेछन्। त्यो गीतमा तिम्रो र मेरो वर्णन हुनेछ। हाम्रो प्रेमको संवाद हुनेछ। नजिकैको बगैँचाबाट पुष्पहरूले बास्ना फैलाउनेछन्। ती पुष्पका बास्नाहरू तिमीलाई पछ्याउँदै तिम्रा नाकबाट तिम्रो मनसम्म पुग्नेछन्। तब तिमीले मलाई आफूभित्र पाउनेछौ। तिम्रो हृदयमा, तिम्रो हरेक नसामा, तिम्रो रगतमा, तिम्रो मुस्कानमा, तिम्रो सासमा र तिम्रो साथमा।